नमस्कार लोकपतेष्ट्रोमा यहाँलाई स्वागत छ म चिरञ्जीवेढाकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु आज मिति दुई हजार असी साल मङ्सिर महिनाको पच्चिस गते सोमबार आज बाला चतुर्दशी व्रत सद्बीच छर्ने दिन आजै हो विशाखा नक्षत्र वणिजकरण शुकरमा योग चन्द्रमा वृश्चिक राशिमा अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूले ध्यान दिनुहोस् चन्द्रमा मृत्यु स्थानमा गएर बसेको छ त्यति शुभ मानिँदैन शुभ कर्म गर्नुहोस् विशेष गरी स्वास्थ्य जोगाउनुहोस् चिसोबाट जोगिनुहोस् वृष राशि वृष राशि हुनेहरूको चन्द्रमा जीवनसाथीको घरमा छ सो आज जीवनसाथीको व्यवहारबाट तपाईँको दिन निर्देशित हुनेछ सो राम्रो व्यवहार गरेर अथवा राम्रो माया प्रेम आप सद्भाव बाँडेर दिन सुरुवात गर्नुभयो भने आज दिनभरि निकै शुभ रहनेछ मिथुन राशि मिथुन राशि हुनेहरूको लागि चाहिँ विशेष दिन हो आज पाउने हरेक अवसरहरूको सदुपयोग गर्नुहोला किनभने चन्द्रमा आज तपाईँलाई अवसर दिने स्थानमा बसेका छन् कर्कट राशि कर्कट राशि हुनेहरूको चन्द्रमा आज पाँचौँ भावमा छन् सन्तानको घरमा या प्रेमको घरमा भनौँ या अध्ययन अध्यापनको घरमा छन् सो यी सबै कुराहरूबाट तपाईँलाई सुखकै प्राप्ति हुनेछ सिंह राशि सिंह राशि हुनेहरूको चन्द्रमा आज चतुर्थ भावमा छ सुखको ध्यान दिनु होला आज अलिकति मन उद्विग्न रहन सक्छ कता कता आफू असन्तुष्ट भएको जस्तो या कता कता मन अस्थिर भयो जस्तो तपाईँलाई फिल हुनेछ ध्यान दिनुहोस् कन्या राशि कन्या राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा तेस्रो भावको चन्द्रमा चाहिँ शुभ मानिन्छ आम्दानीको लागि पनि शुभ मानिन्छ भाग्यको लागि पनि शुभ मानिन्छ विशेष गरी तपाईँको साहसको लागि शुभ मानिन्छ सो अगाडि बढ्नु होला आँटेर काम सम्पन्न हुनेछ तुला राशि तुला राशि हुनेहरूले चाहिँ विशेष गरी बोलीमा ध्यान दिनुहोला तपाईँको बोलीको कारणले पुराना सम्बन्धहरू बिग्रिन सक्छन् घाँटीभन्दा माथिल्ला अङ्गहरूको विशेष स्वास्थ्यको चाहिँ ध्यान दिनुहोला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज शुभ छ लग्नमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ तपाईँको आम्दानीको लागि तपाईँको प्रेमको लागि तपाईँको बिजनेसको लागि सबैको लागि शुभ छ धनु राशि धनुराशि हुनेहरूले अनावश्यक धन खर्च हुनबाट जोगिनु होला कसैलाई केही वचन दिनुभन्दा अगाडि कसैलाई केही पैसा दिनुभन्दा अगाडि चाहिँ राम्रोसँग विचार गर्नुहोस् कि यो पैसा फेरि चाहिँ आउँछ कि आउँदैन अथवा वचन दिनुभन्दा अगाडि विचार गर्नुहोस् कि मैले मेरो वचन पुरा गर्न सक्छु कि सक्दिनँ मकर राशि मकर राशि हुनेहरूले चाहिँ आज विशेष गरी आम्दानीमा फोकस गर्नुहोस् आम्दानीको लागि दिन निकै शुभ रहेको छ किनभने चन्द्रमा आम्दानीको घरमा रहेका छन् सरकारी क्षेत्रबाट प्राप्त हुने चाहे कुनै फन्डिङ होस् चाहे छात्रवृत्ति होस् कुनै पनि रकम तपाईँले पाउन सक्ने योग बनेको छ कुम्भ राशि कुम्भ राशि हुनेहरूको लागि चाहिँ आज काम गर्ने दिन हो शुभकर्म गर्नुहोस् शुभ फल पाउनुहुनेछ र तपाईँले गरेको कामले शुभ फल दिनेछ अथवा अफिसमा गरेका कामले पनि तपाईँले राम्रो भ्यालुएसन हुनेछ र त्यसले तपाईँलाई आनन्दको प्राप्ति नै हुनेछ राशिफलको अन्त्यमा मीन राशि मीन राशि हुनेहरूको चाहिँ चन्द्रमा आज भाग्यको घरमा छ सो मन्दिर दर्शन गरेर दिन सुरुवात गर्नुभयो भने निकै शुभ हुनेछ अथवा दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको भाग्योदवको मिठो योग बनेको छ राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस् ओम नमस्ती शिवाय